Namaskar. Swagat chha darshakbrinda yaharulai karyakram Issue of the Day ma Rohan Shrestha. Issue of the Day ko aajako yes shrinkhala ma hami nirwachan ma nai kendrit banna gairheka chhau. Nirwachan le thoka thokthokai sakeko awastha rheko chha. Maun awadhi suru hune tarkhar ma rheko chha ra aaja samma राजनीतिक दलहरूले स्वतन्त्र उम्मेदवारहरू जति पनि छन् उहाँहरूले आफ्नो आफ्नो घर दैलोको क्याम्पेनहरू जनतालाई बुझाउनुपर्ने कुराहरू जनताबाट बुझ्नुपर्ने कुराहरू यति बेला बुझिरहनु भएको अवस्था रहेको छ यिनै सेरोफेरोमा रहेर चुनावी माहौलको विषयमा आज हामी कुराकानी गर्न जाँदैछौँ त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा काठमाडौँ क्षेत्र नम्बर एक खबाट प्रदेश सभातर्फ स्वतन्त्र उम्मेदवार सुराज सुराज पाण्डे र त्यस्तै गरेर हामीसँग क्षेत्र नम्बर चार कबाट राप्रपाबाट उम्मेदवार रिद्धि राणा हुनुहुन्छ उहाँहरूलाई स्वागत गरौँ यहाँलाई स्वागत छ नमस्कार अब मैले प्रसङ्ग सुरुवात सुरजीबाटै गर्न चाहेँ यति बेला चाहिँ अब तपाईँहरू प्रदेश सभाबाट चाहिँ उम्मेदवारी दिँदै हुनुहुन्छ प्रदेश आफैमा पनि प्रश्नै प्रश्नको घेरामा चाहिँ अड्किएको अवस्था रहेको छ होइन किन यो प्रदेश सभामा नै यसरी आएर के सोचेर कस्तो किसिमको चाहिँ विचार राखेर आउनुभयो स्वतन्त्र रूपबाट आउँदै गर्दाखेरि त्यो बालेन्द्र शाह र हर्क साम्पाङको एउटा चाहिँ हुन्छ नि विम बाट पो बहकिएको हो कि भन्ने कुरा हजुर एकदम समय सान्दर्भिक छ हजुर यो प्रश्न होइन नम्बर एक चाहिँ प्रदेश आफैमा पनि एकदमै यङ इन्स्टिट्युसन हो कि हामीले बनेकै छैन प्रदेशको भर्खर सेकेन्ड इलेक्सन त भइरहेको छ जबकि देशको अरू दुईवटा हुन्छ नि संरचनाहरू केन्द्र सरकार र स्थानीय तहको सरकार त धेरै अगाडिदेखि प्र्याक्टिस गरिरहेको छ उनीहरूलाई आफ्नो कानुन थाहा छ आफ्नो परिधि थाहा छ होइन आफूले आफ्नो क्षेत्र अधिकार थाहा छ आफ्नो अधिकारहरू थाहा छ सबै कुरा काम कसरी गर्ने के गर्ने भनेर तर प्रदेशमा चाहिँ त्यो कुराहरू वेल डिफाइन्ड भइसकेको छैन होइन सो प्रश्नहरू पनि एकदम हुन्छ नि रेलेभेन्ट नै हो अब काम खासै भएको छैन खर्च भएको भए छ सानो सानो इस्यु चाहिँ प्रदेशमा आइरहेको अवस्था पनि छ होइन यो कुरामा चाहिँ के हो भन्दाखेरि कानुन बनाएको छैन मुख्यतः त अब बागमती प्रदेशकै कुरा गरौँ हामी होइन बागमती प्रदेशमा यत्रो अरबौँ खर्च गर्दाखेरि पनि 5 वर्ष लगाएर हामीले जम्मा 40% कानुन बनाउन सक्यौँ होइन सो 40% कानुन बनाउँदै गर्दाखेरि हामी आफैलाई आफ्नो क्षेत्र अधिकार थाहा छैन कि मैले कहाँ कहाँ कुन कुन हुन्छ नि ठाउँमा चाहिँ मैले कस्तो कस्तो काम गर्ने शिक्षामा मेरो रोल के हुन्छ स्वास्थ्यमा मेरो रोल के हुन्छ उद्यमशील समाज विकासमा मेरो रोल के हुन्छ सुरक्षामा मेरो रोल के हुन्छ सामाजिक सुरक्षामा मेरो रोल के हुन्छ भन्ने कुरा डिफाइन गर्न सकेका छैन र टाइम टाइममा केन्द्रको कामसँग र स्थानीय तहको कामसँग जुझ्ने होइन यो क्रम पनि एकदम जारी छ जसले गर्दाखेरि चाहिँ हामीलाई के लागेको छ भन्दाखेरि चाहिँ प्रदेश साँच्ची नै बोझ हो कि होइन प्रदेश साँच्चीकै खर्चिलो हो कि हामी चाहिँ सानो त्यता नचाहिने हो कि भन्ने कुरा पनि धेरै आइरहन्छ तर हाम्रो अब हामी काठमाडौँ बस्ने मान्छेलाई हामी अर्बन सेन्टरमा हुर्क्या मान्छेलाई हाम्रो आम लेन्थमा सिंहदरबार छ वडा अफिस छ मजाले वेल फङ्सनिङ सबै कुरा भइरहेछ हामीलाई प्रदेश चाहिँ रेलेभेन्ट नलाग्न सक्छ तर नेपालमा यस्ता ठाउँ पनि छन् जहाँ चाहिँ प्रदेश सरकारहरू नै सिंहदरबारको रूपमा गइसकेका छन् कि अब हाम्रो काम चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको आफ्नो परिधिहरू राम्ररी तोकिदिएर क्षेत्र अधिकारहरू राम्ररी तोकिदिएर उनीहरूलाई वेल फङ्सनिङ कसरी बनाउने त्यो जियोग्राफिक र डेमोग्राफिक सेन्ट्रिक सरकार चाहिँ कसरी क्रिएट गरिदिने भन्नेतिर चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई रह्यो कुरा विमको यो चाहिँ अब सक्षम युवाहरू आएको छौँ काम गरेर टेस्टेड मान्छेहरू आएको भएको कारणले गर्दाखेरि विम मात्र होइन साँच्चीकै काम गर्ने मनसाहरूले नै आएको थप कुराकानी गर्नेछु यतातिर चाहिँ अब रिद्धिजीसँग कुराकानी गरिरहँदाखेरि मैले प्रश्न चाहिँ त्यही नै राखेँ अझ झन् तपाईँ त राप्रपाबाट उम्मेदवारी दिइरहनु भएको छ होइन राप्रपा आफै पनि सबै यो संविधान यो संघीयता धर्म लगायतका विषयमा चाहिँ उसले प्रश्नचिन्हहरू खडा गरिरहेको अवस्थामा प्रदेशसभा उम्मेदवारको रूपमा आउनुभएको छ के आशा गर्ने जहाँ चाहिँ तपाईँहरूको मनै मिल्न सकेको छैन प्रदेशसँग त्यो मनमाझ्नै सकिएको छैन मनै लागेको छैन भने तपाईँहरूबाट आशा के गर्ने सर्वप्रथम तपाईँलाई एकदम धन्यवाद सर यस्तो छ हजुर मेरो धारणा मान्छेको चाहिँ व्यक्तिगत धारणा हुन्छ मेरो धारणा चाहिँ कस्तो छ भने यो चाहिँ जुन प्रदेशको ढाँचा छ अब पहिलाभन्दा अगाडिलाई हामीले यसरी मूल्याङ्कन गर्यो भने 5 विकास क्षेत्र थियो होइन हजुर 5 विकास क्षेत्रलाई तपाईँ हामीले नै त्यतिखेर चाहिँ त्यो मोडालिटीमा पनि जाँदाखेरि चाहिँ अझ त्यसलाई चाहिँ निपुण ढङ्गबाट जाँदाखेरि गाह्रो थियो तर अब 7 प्रदेशको ढाँचामा सरकार आयो होइन हजुर जुन चाहिँ नेपालको विकासको लागि खनिनी पैसा कहाँ गयो त भन्दा यसमै गयो हामी त संहिता खारिजको कुरा पनि गरेका छौँ तर म आजै उम्मेदवारी दिइरहेको छु फेरि प्रदेशकोमा होइन तर माथि नआएसम्म चाहिँ यो ठाउँमा चाहिँ मुद्दा उठाउन धेरै गाह्रो रहेछ 4 वडा छ मेरोमा प्रदेशमा 4 वडामा वडा स्तरले राम्रोसँग काम गरेको खण्डमा पनि
प्रदेश सरकार चाहिँदैन भन्ने हाम्रो धारणा हैन तर आजको कन्टेस्टलाई हेर्ने हो भने मैले आफै चाहिँ किन दिएँ भने म भन्दा अगाडि जो मान्छेहरूले चाहिँ उहाँले पनि एकदम निपुणसँग काम गरेकै हो तर प्रदेशमा कस्तो रहेछ त भने अहिले पनि वडा स्तरले राम्रोसँग काम गरेन इनहरूलाई प्रपर मोनिटरिङै भएन प्रपर मोनिटरिङ कसले गर्ने त भन्दा प्रदेश सरकार रहेछ प्रदेश सरकार किन चाहियो त अब भन्दाखेरि चाहिँ मोनिटरिङको लागि मात्र चाहिँदैछ एउटा सेतो हात्ती हो हजुर यो अरू केही पनि होइन मैले यसलाई यसरी एकदम सिम्पल तरिकाले खर्चिलो छ खर्चिलो त अब एकदम खर्चिलै भयो क्या हजुर यो चाहिँदैन चाहिने चिजलाई चाहिँ एउटा चाहिँ लादेको जस्तो भयो चिजभित्र किन हटाउनु पर्यो भन्ने कुरा हजुर लादेको भनौँ न एउटा चाहिँदै नचाहिने चिज जुन तपाईँले भनिरहनु भएको छ नि त्योभित्र अटाउनु पर्ने बाध्यात्मक परिस्थिति चाहिँ कहाँनिर सृजना हुँदो रहेछ त्यही कारणले गर्दाखेरि आज राप्रपा आफै पनि जसले चाहिँ यो संहिता मान्दिन यसकोमा परिवर्तन आवश्यक छ भनेर भनिरहँदा पनि त्योभित्र चाहिँ छिर्नुपर्ने अब यहाँ चाहिँ मास नआएसम्म माथि गएर चाहिँ प्रदेश सरकारमा पनि विरोध गर्नको लागि चाहिँ के चाहिँदो रहेछ त भन्दाखेरि प्रदेशबाट यसपालि हामीहरूले चाहिँ जस भनौँ न राम्रो सिट लिएर आएको खण्डमा प्रदेश सरकार खारिजीको माग त हामीले राख्न पायौँ नि त त्यहाँबाट तर एकजनाले मात्र जितेर पनि अथवा चाहिँ यसको विरुद्धमा हामी उठ्दैनौँ भनेर गयो भने अरू मान्छे जाने भयो त्यहाँ अरू मान्छे त जान्छ उनीहरूलाई त जसरी भए पनि उनीहरूलाई अटाउनु परेको छ नि त त्यहाँ तर हामी राप्रपालाई त्यो ठाउँमा अटाउनु परेको छैन हामी त देशको चाहिँ विकासको चाहिँ कुरा गर्छौँ देशको विकासको गर्दाखेरि चाहिँ जुन चाहिँ अहिलेको अवस्थालाई हेर्ने हो भने विदेशबाट हामीले अनुदान लिएको अवस्था छ हेर्नुहोस् है त्यो अनुदान कहाँ गएर खर्च हुन्छ त भन्दा सबै पैसा चाहिँ विकासमा खर्च नभइकन यही प्रदेशमै खर्च गरेर बस्नु त थप कुरा गर्नेछौँ यतातिर म सुरजजीतिर आउन चाहेँ सुरजजीले अघि कुराकानीको दौरानमा हामी त टेस्टेड हौ नि त काम गरेर देखाइसकेका छौँ त्यही भएर युवाहरूको वर्चस्व हुनुपर्छ भनेर भन्नुभयो होइन सक्षम विभागको हजुर के का आधारमा भन्नुहुनु भएको छ हजुर यस्तो छ के टेस्टेड भनेर केलाई भन्ने आफ्नो क्षेत्रमा काम गरेको हुनु पऱ्यो मैले जुन टेस्टेड हो र भन्ने पनि प्रश्न हजुर पोलिटिकली टेस्टेड हुनुपर्छ जस्तो मलाई लाग्दैन होइन किन भन्दाखेरि दुई चारवटा प्लेकार्ड लिएर ब्यानर लिएर बाहिर बसेकै भरमा चाहिँ म पनि राजनीति गर्छु म पनि चाहिँ देश हाँक्छु यिनीहरूले केही पनि गरेन भनेर भन्नु पनि त्यो अलिकति अपरिपक्व सोच हो कि भन्ने पनि बुझाइ छ है डेफिनेटली हो तर राजनीतिक यात्रा त्यहीबाट सुरु हुन्छ हरेक हुन्छ नि ठुला पोलिटिसियनको यात्रा त्यसरी नै सुरु भएको छ कसैको झोला बोकेर ढुङ्गा हानेर अथवा प्लेकार्ड बोकेर हामी त एटलिस्ट प्लेकार्ड मात्र बोकेका छौँ होइन सो यात्रा त्यहीबाट सुरु हुने हो तर हामीले चाहिँ एजेन्डा बेस्ड पोलिटिक्स गर्ने भनेर आएको भएर चाहिँ मेरो तपाईँले एजेन्डै हेर्नुभयो भने उद्यमशील विकास उद्यमशील समाज विकास र प्रवर्धनको कुरा गरिरहेछौँ होइन सो म आफै पनि विगत 7-8 वर्षदेखि चाहिँ उद्यमशील हुन्छ नि समाज निर्माण गर्नुपर्छ भने आफै व्यापार व्यवसाय गरेर बसेको मान्छे मैले गर्ने सबै कामहरू इको सिस्टमको बिल्डिङ कामदेखि लिएर पोलिसी मेकिङ लेभलमा इन्टरभेन्सनको कामहरूदेखि लिएर सबै कुराहरू त्यही कुरामै फोकस छ क्या यो क्षेत्रको पेन मैले बुझाएको छु यो क्षेत्रमा चाहिँ किन चाहिँ नयाँ उद्यमीहरू आइरहेको छैन किन चाहिँ मान्छेले यहाँ व्यापार गरिरहेको छैन किन चाहिँ ब्रेन ड्रेन भइरहेछ भन्ने कुराहरू त्यो समस्या बुझेर आएको इकोसिस्टमसँग घुलमिल गरेर आएको कुरा भयो अब कुरा गर्नुहुन्छ स्वास्थ्यको होइन स्वास्थ्यमा म आफैले कन्क्रिट रूपमा के छ त तपाईँको एजेन्डा नम्बर एक उद्यमशील समाज निर्माण र प्रवर्धनको कुरा छ नम्बर दुई स्वास्थ्य सेवा पूर्वाधारको विकास र त्यसमा नीतिगत तहमा गर्नुपर्ने कामहरूको कुराहरू आएको छ जसमा मैले एक्जिस्टिङ स्वास्थ्य संरचनाहरूको पूर्वाधार अपलिफ्ट गर्नुपर्छ जनशक्तिलाई अझै राम्ररी वेल ट्रेन गराउनुपर्छदेखि लिएर हरेक नागरिकको संवैधानिक अधिकार जुन बाँच्न पाउने अधिकारको कुरा संविधानले हाम्रो ग्यारेन्टी गरिदिएको छ नि त्यसलाई चाहिँ प्रत्याभूति गर्नलाई मिनिमम अमाउन्टको स्वास्थ्य बिमा हुनुपर्छ भनेर भनेको छौँ तेस्रो नम्बरमा शिक्षाको कुरा छ होइन सो शिक्षा किन भन्दाखेरि यो देशमा अहिले पनि हामीले क्वालिटेटिभ एजुकेसन पाएको छैनौँ ग्लोबली कम्पिटेटिभ हुन्छ नि वर्कफोर्स चाहिँ हाम्रो अहिलेको शैक्षिक चाहिँ अवस्था शैक्षिक प्रणाली चाहिँ निकाल्न सक्ने अवस्था छैन होइन सो यहाँ रटन्ती पढाइ हुन्छ अनि पढाइ भइसकेपछि मान्छेले सर्टिफिकेट पाउँछ विद्यार्थीले सर्टिफिकेट पाएर बाहिर निस्किने बित्तिकै झट्का लाग्छ क्या किन भन्दाखेरि यो अहिलेको जुन करिकुलम छ त्यो 20-25 वर्ष पुरानो करिकुलमको आधारमा पढाइ भइरहेको छ टाइम रेलेभेन्ट छैन त्यो अनुसार कोर्सेसहरू हुन्छ नि अपडेट भइरहेको छैन त्यो अनुसारको पूर्वाधार छैन सरकारले अरबौँ रुपियाँ खर्च गरिरहेको छ तर गुणस्तर खोइ होइन यो सबै कुराहरूलाई चाहिँ हामीले चेन्ज गर्न जरुरी छ यदि हामीलाई चाहिँ कम्पिटेटिभ वर्कफोर्स निकाल्नु छ भने भविष्यमा चौथो कुरा पर्यावरण सुरक्षाको कुरा गरेका छौँ नीतिगत तहमा किन भन्दाखेरि अहिले ग्लोबल वार्मिङ क्लाइमेट चेन्ज आदि इत्यादि समस्याहरूले विश्वभर नै समस्या
global issue bhat, so global political agenda nai tesma chai gaera thokyo chha. So tesma hami jasto ecologically fragile deshle, hamro ta ekdam fragile ecosystem chha ni ta, environmental ecosystem haina, hamile chai agadi nai preparedness garenau bhane chai will face a lot of issues down the line. So you say alikati long term agenda mulbhut rupma chai ee agenda haru lai liera ghar dailo ma gairaunu bhayeko chha. Hajur, tyo bahek sthaniya samasya chha. Riddhi ji, tapai le chai ke bhanera jaadai hununcha ghar dailo ma raprapa lai patyako chha ki chaina? Aba raprapa waha ko kura garne bhane swatantra dhanga bata aunu bhayeko chha, yuva face hununcha, naya agenda haru ko sath ma chha agadi aunu bhayeko chha. Yo tested untested kura garne ho bhane dekhi raprapa lai dherai agadi ko party, nepali janata le patak patak hereko party haina. कुन रूपमा के एजेन्डा लिएर के एजेन्डाजहरु चाहिँ जनताको घर दैलोमा राखिरहनु भएको छ यति बेला? अब अहिले राप्रपाको एजेन्डा एक त हाम्रो अध्यक्ष रान्दी लिङ्गदेले भनेको एउटा एजेन्डा छ हैन, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु बराबर हो, हो मूल एजेन्डा, मूल एजेन्डा त एजेन्डा हो र अर्को रह्यो अब पार्टीले बोकिराको एजेन्डा पनि छ, हिन्दू राष्ट्र राज संस्थाको एजेन्डाहरु पनि छ हैन. तर एज अ युवा मैले चाहिँ मेरो विगतमा अब भन्नु न छ जो जुन मैले एजेन्डा बोकेर हिँड्दाखेरि मैले चाहिँ युवा सशक्तिकरण, रोजगारका कार्यक्रमहरू, यस्ता कुराहरू राखेको छु. तर जस्तै अब दोस्रोमा मैले राखेको चाहिँ शिक्षा स्वास्थ्य सेवाहरूमा चाहिँ सुलभ पहुँच होइन हजुर, त्यस्तो कुराहरू राखेको छु. तेस्रोमा चाहिँ पारदर्शी अहिले जुन चाहिँ शासन प्रणालीको चाहिँ पारदर्शी हुनुपर्छ भन्ने चाहिँ अवधारणाहरू मैले राखेको छु. यो मेरो तिनवटा मुद्दा चाहिँ, यो मेरो एजेन्डा चाहिँ यो. मैले चाहिँ यो राख्नुको पछाडि चाहिँ कस्तो हो भने मेरो म एज अ नेपाली होइन हजुर, म चाहिँ यही ठाउँमा चाहिँ हुर्की बढी मैले अहिलेसम्म मैले देखेको कुराहरू, मैले 15 वर्ष 20 वर्षको जुन राजनीतिक यात्रा छ मान्छेको, मैले धेरैजनालाई भोट पनि दिएँ होइन. तर त्यो भोट दिएको बापत रिजल्ट अहिले हामीले नेपाली जनताले भोगि नै रहेछौँ. आज म घर दैलो कतको भनौँ न कति ठाउँमा म गएँ, त्यो ठाउँमा जाँदाखेरि मान्छेहरू खुसीको लहर होइन, खुसी छैन, मान्छेहरू आक्रोश छ. हेर्नुहोस् के गर्यो त अब कतिवटा ठाउँमा आज पनि एउटा सहर जस्तो ठाउँमा बत्ती छैन, गल्लीमा बत्ती छैन, पानी छैन. शिक्षाको अवस्थाको कुरा गर्ने हो भने आज कस्तो ठाउँमा गएरछ त भन्ने शिक्षा एउटा व्यापारको रूपमा गयो होइन. एउटा हामीले मैले मेरो दुईवटा छोरी छ, मैले छोरीलाई मैले पढाउनु पऱ्यो भने मेरो ढाड सेकिन्छ होइन. तर अनुदान लिएर आएको पैसा हेर्ने हो भने 67,000 जान्छ हुन्छ, एउटा मान्छेको टोकोमा ऋण त्यति छ हेर्नुहोस् भने. अब यो पैसा कहाँ गयो त? एजेन्डा मेरो यही हो हेर्नुहोस्, एकदम सिम्पल छ होइन हजुर. विदेशमा पठाउनुभन्दा स्वरोजगारमा चाहिँ मान्छेले चाहिँ स्वरोजगारको हकमा के चाहिँ हुनसक्छ, के गरियो भनेदेखि चाहिँ नेपालमा रोजगारी सृजना गर्न सकिएला भन्ने कुरा? मैले त अब एउटा एज अ नेपाली होइन, ठुलो भागे हामी सोच्नु पर्दैन. हामीहरू चाहिँ जहिले पनि चाहिँ ठुलो इन्भेस्टमा मात्र जान्छौँ, ठुलो इन्भेस्ट गरेर त्यसमा चाहिँ पर्सेन्टेजको कुरा लिएर आएर चाहिँ कामै गर्न नदिने पनि हामीले देख्यौँ होइन. ठुल्ठुलो विभिन्न धेरै विदेशको एउटा प्रोजेक्ट नेपालमा रोजगार बनाउने हजुर, नेपाली युवाहरूलाई स्वरोजगार बनाउने हजुर एक्ज्याक्टली. एउटा जस्तै सिपमुलुकको कुराहरू आउनसक्छ, भोकेसनल ट्रेनिङको कुराहरू आउनसक्छ. त्यसमा चाहिँ अब धेरै मान्छेहरूलाई चाहिँ स्किल डेभलपमेन्टतिर धकालेर मान्छेलाई चाहिँ उनीहरूमा चाहिँ क्षमता वृद्धि गरेर अगाडि जान सक्यो. हुन्छ रिद्धिजी, थप कुराकानी गर्नेछौँ तर एकैछिनको ब्रेकपछि. हामी ब्रेकपछि आउँछौँ. ब्रेकपछि पुनः स्वागत छ. आज हामीसँग हुनुहुन्छ सुरज राज पाण्डे र त्यस्तै गरेर रिद्धि राणा, उहाँहरू दुवैजनालाई स्वागत गरौँ. पुनः स्वागत छ यहाँहरूलाई. नमस्कार सुरजी. अघि यो तपाईँले कुराकानीको दौरानमा नि म यो टेस्टेड हुँ भनेर भनिरहँदाखेरि र त्यस्तै गरेर चाहिँ म आफूले पनि यो उद्यम विकासलाई तपाईँहरूले मूल एजेन्डा मानिराख्दाखेरि म अहिले आफै पनि उद्यम गरेको छु, म अहिले आफै पनि व्यापार व्यवसायमा छु, सक्रिय छु भनेर भन्नुभयो. हजुर के भनिन्छ भने व्यापार र राजनीतिसँगै जान्छ. राजनीति भनेको इट्स अल अबाउट पोलिसी मेकिङ, नीति निर्माण तहमा कुरा हुन्छ, नीति निर्माण बनाउने. यदि त्यहाँभित्र चाहिँ व्यापार छिर्यो भनेदेखि त त्यसले त ध्वस्त गर्छ. यस्तो हजुर, म चाहिँ फेरि एउटा कुरा के भन्छु भन्दाखेरि एमपिजहरू स्पेसली नन एक्जिक्युटिभ बडीमा बस्ने मान्छेहरू, एमपिजहरू भने त नीति नियम बनाउने मान्छेहरू, अन्त उनीहरू चाहिँ फुल टाइम राजनीतिमा गयो भने चाहिँ लफडा हुन्छ क्या. खासमा चाहिँ हरेक एमपिजको अथवा हरेक पोलिटिसियनको कुनै न कुनै सोर्स अफ इन्कम हुनुपर्छ. यो विश्वव्यापी व्यापी ट्रेन्ड नै छ कि एमपिजहरूले अथवा नन एक्जिक्युटिभ बडीमा बस्ने मान्छेहरूको चाहिँ कुनै न कुनै अल्टरनेटिभ सोर्स अफ इन्कम हुन्छ नि होइन. अब प्रब्लम कहाँ भइदियो भन्दा हजुर, मैले जो नीति नियम तहमा स्वार्थ त्यहाँनिर चाहिँ रिफ्लेक्ट हुन्छ कि भन्ने एउटा डर होइन. द्याट्स अ बेनिफिट अफ डाउट आई क्यान गिभ यु होइन. त्यो सबैजनाले सोच्ने त्यही नै हो. अब
उद्यम व्यवसाय नभएको मान्छे ज्यादा खेरि नि त भइराछ नि त खासमा त हैन त्यो एउटा बेनिफिट अफ डाउट म हामी दिन्छौ सबै जनालाई तर ठेकेदारहरुको हातमा चाहिँ मुलुक गएपछि के हुन्छ र भन्ने किसिमको बुझाइ पनि छ अब प्रॉफिट कमाउने मान्छेलाई ठेकेदार भन्दिएर यहाँ अरु मान्छे चाहिँ उम्किन्छन् के प्राय जसो मान्छेहरु दोषारोपण मात्र हो है दोषारोपण मात्र हो अब मेरो चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि अब मैले उद्यमशीलतामा काम गर्दा गर्दै एज एन एन्टरप्रेन्योर आफ्नो सेक्टरमा काम गर्दा गर्दै मैले मेरो पेनहरू धेरै देखाएको छु मेरो इकोसिस्टमको पेनहरू धेरै बुझाएको छु पोलिसी लेभलको पेनहरू धेरै बुझाएको छु त्यसको एक्जिक्युसनको पेनहरू धेरै बुझाएको छु होइन मैले धेरैजनाको अगाडि हात जोडेँ है तपाईँलाई यो गरिदिनु पऱ्यो यो गरिदिनु पऱ्यो हजुर यस्तो प्रब्लम छ एक्सेस टु क्यापिटल गरिदिनु पऱ्यो एक्सेस टु मार्केटको लागि सहजीकरण गरिदिनु पऱ्यो भन्दाखेरि कसैले नसुन्ने होइन अब कसैले नसुनिसकेपछि यो देशमा व्यापार धन्दा बन्द भएको भाइ युवाहरू विदेश गएको गए मेरो कन्टेम्पोरेरिजहरू 90% मान्छे यहाँ छैनन् कि समन ह्याज टु स्टेप अप होइन र यदि उहाँहरूले बुझ्ने इच्छा देखाउनुहुन्न बुझ्न चाहनुहुन्न भने त देन मैले बुझाएको पेन त मैले सल्भ गर्नु पऱ्यो नि त होइन सो द्याट इज वान थिङ दराई क्लियरली वान्ट टु से होइन त्यो आरोप लाग्छ भने मलाई थाहा थियो होइन सो मेरो चाहिँ जस्टिफिकेसन त्यही नै हो रिद्धिजी तपाईँहरू अघि पनि हामीले अफेयर कुराकानी गऱ्यौँ होइन तपाईँहरू अहिले भइरहेको कन्टेम्पोररी सिनेरियो कन्टेम्पोररी पोलिटिकल इन्भाइरोमेन्टभन्दा अलिकति फरक विचार राख्नुहुन्छ चाहे त्यो राजतन्त्र राज संस्थाको कुरा गरौँ राजतन्त्र त भन्दैन राज संस्थाको कुरा गरौँ अथवा चाहिँ हिन्दू राष्ट्रको कुरा गरौँ अथवा चाहिँ संहिताको कुरा गरौँ यही एजेन्डा लिएर जनताको घर दैलोसम्म जाँदाखेरि जनताले पत्याउँछ कि पत्याउँदैन भन्ने एउटा प्रश्न चिन्ह यो चाहिँ यो पत्याउँदो रहेछ भन्ने कुरा पनि आयो होइन हजुर किन पत्याउँदो रहेछ त भन्दा एक त राप्रपा कुनै पनि विदेशबाट आएर परिचालित संस्था होइन होइन जुन एउटा चाहिँ नेपालमै जन्मेको संस्था हो यो मात्रै एउटा पार्टी हो जुन चाहिँ नेपालमै जन्मेको है म यो कुरालाई पनि राखेँ अब अहिलेको कन्टेस्टलाई हेर्दा चाहिँ हामीले धेरैजनालाई चाहिँ धेरैजना मान्छेहरू आयो हाम्रो ढोकामा हामीले धेरैलाई मत पनि दियौँ सबैजना माथि पुगेपछि चाहिँ 5 वर्षमा मात्र फर्केर आउने होइन तर राजा भने कस्तो रहेछ अभिभावकको रूपमा चाहिँ हामीले राख्नुपर्छ भनेका छौँ तर यो चाहिँ कस्तो हो भने सांसदीय परिधिभित्र रहने होइन राज संस्थाको कुरा गरेको राजतन्त्रको कुरा गरेको होइन हामीले र दोस्रो कुरा राष्ट्र हिन्दू राष्ट्रै हो यो जहाँ चाहिँ हेर्नुहोस् अब पर्सेन्टेजकै हिसाबले हेर्ने हो भने पनि 81% हिन्दू छ नेपालमा र न्यायबाट चाहिँ 10% ओमकार परिवारको चाहिँ छ जहाँ चाहिँ अभिमत बिना नै उहाँहरूले चाहिँ जुन लिएर आएको छ नि फेरि अर्को एउटा राजनैतिक परिवर्तन चाहिँ मुलुकले चाहन्छ भन्ने किसिमको सिद्धान्त भयो है एकपटक फेरि एकपटक हजुर फेरि एकपटक ट्रायल एन्ड एररमा जाउँ भन्ने कुरा यो मूल विषय चाहिँ विकास निर्माण हो कि राजनैतिक परिवर्तन हो विकास निर्माण हो नि हजुर त्यसलाई ड्राइभ गर्ने चाहिँ पोलिटिकल सिद्धान्तले हो राजनैतिक व्यवस्थाले हो कि अथवा चाहिँ के हो तपाईँहरूको बुझाइ चाहिँ के रह्यो हामीहरूले चाहिँ राखेको चाहिँ कस्तो कुराहरू भने राज संस्था भनेको एउटा अभिभावकको रूपमा जस्तै चाहिँ एउटा मोनार्की चाहिँ हुनुपर्छ भन्ने कुराहरू हामीहरूको हो होइन बाहिर विदेशमा पनि छ नि त यो होइन त्यो कुरामा पनि हामीले चाहिँ बेस्ट एउटा बेस्ट प्र्याक्टिसको रूपमा लिएर जान सक्छौँ होइन र यसलाई चलाउने त नेपाली जनताले नै हो हेर्नुहोस् होइन तर 601 राजा राख्नुभन्दा होइन यत्रो ह्युज एमाउन्टको चाहिँ राखेर हिँड्नुभन्दा यसलाई धान्न पनि गाह्रो भयो कि आज जुन तपाईँ हामी चाहिँ जसरी हिँडिरहेछौँ लादिनी मात्रै मात्र बाइक त्यसमा चाहिँ तपाईँ हामीले कहिले पनि चाहिँ स्वतन्त्र भएर हिँड्न पाएनौँ होइन हामीहरू चाहिँ हामीहरू अगाडि कहिले पनि नबढ्ने त नेपाली जनता जहिले रोएरै बस्ने हो त नेपाली जनता जहिले पनि पीडामै बस्ने हो त नेपाली जनतालाई यो जुन चाहिँ राजनीतिक जुन घेराबन्दी छ त्यो घेराबन्दीबाट हामी बाहिर ननिक्लिने त अनि यो कुराहरू हो हेर्नुहोस् हामीहरूले चाहिँ गरेको चाहिँ यो विषयलाई पत्याउँछ है जनताले मत दिन्छ राप्रपालाई दिन्छ यसपल्ट तपाईँले अब हामीले आशा गरेका छौँ होइन हजुर हामीले किन आशा गरेका छौँ त भन्दा अब हामीले ट्रायलकै बेसमा 20 वर्ष हामीले चाहिँ ट्राई गरे 46 सालदेखि उहाँहरू बाहेक कोही पनि छैन होइन अहिलेको कन्टेस्टमा हेर्ने हो भने ठुल्ठुलो पार्टीहरूमा पनि काम गरिरहेको एकदम सोसल वर्क गरेर हिँडिरहेको मान्छेहरू उहाँहरूले टिकट पाएको छैन ठुल्ठुलो पार्टीहरूमा जहाँ पनि नातावाद र कृपावादको कुराहरू भइरहेछ होइन बिचमा चाहिँ त्यत्रो लामो कन्ट्रिब्युसनलाई चाहिँ मान्छेले चाहिँ फालेर चाहिँ नयाँलाई चाहिँ मौका दिइरहेछ होइन हो नयाँलाई मौका दिनुपर्छ नदिने होइन तर त्यो मान्छेहरूलाई पनि त स्पेस दिनुपर्छ भन्ने राजनीतिको कुराहरू यहाँ पनि छ तर उहाँहरू अहिलेको कन्टेस्टलाई एउटा मान्छे फालेर राजा राज संस्थै फालेर एउटा चाहिँ ल यस्तो भयो उस्तो भयो भन्नु र जानुभन्दा पनि
अहिले हामी नेपाली जनताले त देख्यौं भोग्यौं सबै कुराहरू मजाले देखेकै छौं काही केही पनि परिवर्तन छैन उहाँहरूको मात्रै विकास छ हेर्नुस् हैन विकास त उहाँहरूको मात्रै भयो नेपाली युवाहरू कहाँ छ सबै खाडीमा हेर्नुस् सुरजजी अब एउटा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ उहाँले उठाउनु भएको छ अहिले आम पब्लिकले पनि त्यसरी नै हेरिरहेको अवस्था रहेको छ एउटा यत्रो लामो डिस्कोर्सबाट चाहिँ हामीले यत्रो आन्दोलन गरेर यो उपलब्धि हासिल गर्यौँ हैन यसरी प्रदेश संरचनामा हामी गयौँ उहाँले पनि यस्तै राष्ट्र संस्थालाई हामीले बाहिर परित्याग गऱ्यौँ नयाँ गणतान्त्रिक मुलुकको तर्फ हामी अग्रसर बन्यौँ हिन्दू राष्ट्र भनेर चाहिँ त्यो पहिलादेखि नै भइरहेको त्यो दमनबाट हामी माथि आउने प्रयास गऱ्यौँ भन्ने किसिमको एउटा बुझाइ रहेको छ होइन के साँच्चै नै त्यही कारणले गर्दाखेरि मुलुक पछि परेको हो अथवा चाहिँ यो सिस्टमबाट केही नपाउने हो भन्ने किसिमको एउटा पब्लिक माइन्डसेट पनि रहेको छ होइन त्यसमा एउटा युवाको बुझाइ चाहिँ के रहेको छ यसो छ हजुर देशमा नैराश्यता छ मान्छु सिस्टमप्रति नैराश्यता सिस्टमप्रति नैराश्यता छ मान्छु तर म चाहिँ फेरि के भन्छु भन्दाखेरि यो देशमा चाहिँ मान्छेले चाहेको चेन्ज भने चाहिँ व्यवस्थाको होइन अवस्थाको तपाईँ अहिले पनि बाटोमा गएर रोडमा सोध्नुभयो भने कसैलाई राजा चाहिन्छ कि गणतन्त्र चाहिन्छ जेसुकै चाहोस् जेसुकै आओस् हामीलाई मतलब छैन मैले काम गरेर खाना पाउनु पऱ्यो मेरा दिदीबहिनी दाजुभाइ जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई यहाँ ल्याउन सक्नु पऱ्यो उहाँहरूसँग बसेर मैले चाहिँ आफ्नो जीवनयापन राम्ररी गर्न पाउनु पऱ्यो भन्ने चाहिँ मूल एजेन्डा भइदियो अब यहाँ के भइदिएको छ भन्दाखेरि विभिन्न राजनीतिक दलले चाहिँ विभिन्न वादहरू ल्याइदिनु भएको छ कि यो वाद आयो भने यो हुन्छ यो वाद आयो भने चाहिँ देशमा समृद्धि आउँछ यो वाद आयो भने अर्थव्यवस्था राम्रो हुन्छ त्यसलाई एउटा किसिमको सैद्धान्तिक जगमा टेकेको भनेर पनि त भन्छ तर यो देशले धेरै एक्सपिरियन्स अब उम्मेदवारकै स्वतन्त्र रूपमै हेर्ने हो भनेदेखि त फेरि त्यो सैद्धान्तिक जग छ कि छैन भनेर पनि प्रश्न चिन्ह लाग्यो कुनै बेलामा तपाईँ आफै विवेकशीलसँग नजिक हुनुहुन्थ्यो एसोसिएट हुनुहुन्थ्यो त्यति बेला पनि यही प्रश्न आउँथ्यो विवेकशीलको के छ त सिद्धान्त चाहिँ के छ त भनेर डेफिनेटली होइन यसमा डेमोक्रेसीलाई फेडरलिज्मलाई हामी जुन सिस्टममा छौँ त्यसलाई विश्वास गर्ने हो तर कुरा चाहिँ के हो भन्दाखेरि धेरै ट्रायल एन्ड एरर भयो क्या हामी 2007 सालदेखि हरेक 15 वर्ष 20 वर्षमा ट्रायल एन्ड एररै गरिरहेछौँ नि त त्यो ट्रायल एन्ड एरर त फेरि स्वतन्त्रको रूपमा युवा यो नयाँ अनुहारहरूलाई पनि त ट्रायल एन्ड एरर तर यसमा चाहिँ के छ भन्दाखेरि यसमा व्यवस्थाको ट्रायल एन्ड एरर होइन कि यसमा अवस्था चेन्ज गर्नलाई चाहिँ हामी आएको हामीलाई व्यवस्थासँग कुनै मतलब छैन यो जुन चलाएको छ बेस्ट अवस्था परिवर्तनको नाम त्यति बेला पनि दिएको थियो है जति बेला चाहिँ हामी सङ्घीय गणतन्त्रात्मक मुलुकमा आयो मानिसहरूको अवस्था परिवर्तन हुन्छ यो व्यवस्थाले अवस्थामा परिवर्तन ल्याउँछ भनेरै तर कुनै बेला माओवादीले म्यासिभ भोट कलेक्ट गरे अवस्था त परिवर्तन भएन अवस्था त परिवर्तन भएन ट्रायल एन्ड एरर त हो नि त त्यो हिसाबले हेर्ने हो भने फेरि स्वतन्त्रलाई पनि ट्रायल एन्ड एरर किनभने यो सिस्टम यहाँ मात्र फेल खाएको होइन यो सिस्टम धेरै ठाउँमा पनि फेल खाएको हो यो सिस्टम यहाँ मात्र चल्ने होइन यो सिस्टम धेरै ठाउँमा चलि पनि रहेको छ सक्सेसफुल्ली चलिरहेको छ मेन कुरा चाहिँ के हो भन्दाखेरि यो सिस्टमको प्रब्लम भन्दा पनि सिस्टमभित्र भएका मान्छेको प्रवृत्तिको प्रब्लम पात्रको प्रब्लम हो अब त्यही त त्यही भएर त हामी चिर्न खोज्दैछौँ नि अहिलेसम्म सधैँ अब तपाईँ कुरा गर्नुहुन्छ होइन यो देशमा व्यवस्था बदलियो अवस्था बदलियो भन्ने कुरा गर्नु स्वतन्त्रलाई पत्याउँछ डेफिनेटली हो नेपाली जनताले एकदमै गर्दैलोमा कुन रूपमा चाहिँ लिइरहेको छ एकदम राम्रो छ पार्टीलाई त हामी भोटिदिनु भन्ने कुराहरू आएको छ जोसुकै होस् तपाईँ स्वतन्त्र हुनुहुन्छ एक भोट आयो भन्ने छ उहाँहरूले एजेन्डा पनि सोध्नुहुन्छ कि त्यो लेभलको नैराश्यता छ कि तर हामीले के भनिरहेको छ होइन स्वतन्त्र भन्दैमा युवा भन्दैमा भोट हाल्नु पर्दैन पहिला पत्र पढिदिनुहोस् एजेन्डा पढिदिनुहोस् प्रति प्रश्न गर्नुहोस् होइन अनि त्यसपछि आफ्नो अभिमत दिने हो नि त खासमा त आफ्नो मत दिनु भनेको आफ्नो मन दिनु जस्तो हो कि मन मिल्ने मान्छेलाई एजेन्डा मिल्ने मान्छेलाई पो दिनु पऱ्यो त होइन र सो मैले चाहिँ के भन्न चाहेको भन्दाखेरि एउटा समग्र युवाको रूपमा हेर्नु पर्दाखेरि चाहिँ वी आर टायर्ड अफ द सिस्टमेटिक चेन्ज इन दिस कन्ट्री होइन वी जस्ट वान्ट टु लिभ वी जस्ट वान्ट थिङ्स टु बी नर्मल वेयर वी क्यान वर्क वेयर वी क्यान अर्न आवर लिभिङ वेयर वी क्यान स्टे विथ आवर पेरेन्ट्स वेयर आई क्यान ह्याङ आउट विथ माई फ्रेन्ड्स द्याट्स इट होइन बाँकी कुरा आफै राम्रो हुन्छ कि देशमा युवा त चाहियो नि काम गर्ने युवै छैन देश विकास गर्छु यो बात ल्याउँछु त्यो बात ल्याउँछु केही फरक पर्नेवाला पनि छैन युवै छैन काम गर्ने मान्छे चाहियो नि त हजुर सर तपाईँले अघि एजेन्डाको कुराहरू गरिरहँदाखेरि एउटा चाहिँ अब कङ्क्रिट रूपमा शिक्षाको कुरालाई पनि जोड्नुभयो होइन एउटा चाहिँ आर्थिक समृद्धिको लागि अझ त्यसमा युवा स्वरोजगारको लागि चाहिँ के हुनसक्छ शिक्षाको हकमा र स्वास्थ्यको हकमा चाहिँ लिनुभएको भिजन चाहिँ अलिकति क्लियर गरौँ न ल मैले चाहिँ यो शिक्षामा चाहिँ लिएको कुराहरू अब अहिले चाहिँ शिक्षा बिजनेसको भयो हेर्नुहोस् है शिक्षा नै बिजनेस भएर गयो नेपालमा अब तपाईँले सरकारी स्कुल हेरौँ सरकारी कलेज हेरौँ अहिले राजनीतिक थलो भएर बसेको छ हेर्नुहोस् एउटा पार्टीको कार्यकर्ता जन्माउने भाँडो भएको छ त्यहाँ शिक्षै छैन तर त्यही ठाउँमा
मेरो बहु मेरो बाजे देखि मेरो आमा सबै त्यही ठाउँमा पढेर हामीलाई यो ठाउँसम्म सक्षम बनाएको हेर्नुस् तर यहाँ चाहिँ प्राइभेट भनेको यो हो यो मोडालिटीलाई लिएर आएको खण्डमा चाहिँ एजुकेसन चाहिँ एकदम एकदम राम्रो डेभलप हुन्छ भन्ने कुराहरू आयो नि त तर रिजल्टै यसपालिको चाहिँ रिजल्ट पनि हेर्नुहोस् होइन राम्रो पर्सेन्टेज आएको त छैन तर तपाईँ हामीले हेर्ने हो भने शिक्षालाई हामीहरूले जस्तै एउटा सरकारी स्कुलको चाहिँ एउटा कर्मचारीको शिक्षकको एउटा तलब हेर्ने हो भने र एउटा प्राइभेट स्कुलको हेर्ने हो भने आकाश जमिनको फरक छ हो के कसरी आकाश जमिन फरक मैले त्यो त बुझिनँ फेरि सरको यहाँ चाहिँ नेपाली सरकारी स्कुलको तलब चाहिँ हाई छ फेरि उसले पाउने सुविधाहरूदेखि लिएर सबै चिजलाई एडिसनल गर्ने हो भने त्यहाँ बेसी छ तर एजुकेसन फेरि त्यहाँ चाहिँ पोवर भएर पोवर छ होइन भनेपछि यो सेवा मोडालिटी अब फेरि कतिको चाहिँ इन्टेलेक्चुअलिटी क्वालिफिकेसनकै हिसाबले पनि कतिको सशक्त छ छैन त्यसमा पनि प्रश्न छ अझ अर्बन एरिया र रुरल एरियाका कुरा गर्ने हो भनेदेखि त्यसमा भास्ट डिफ्रेन्स छ होइन खेताला शिक्षकले चलाइरहेको स्कुल छ हाम्रो है अब यो कुराहरू भयो हजुर मैले राखेको जस्तै मेरो ठाउँमा मेरो चाहिँ चार नम्बरमा चाहिँ मेरो प्रदेश कमा मैले हेर्ने हो भने पुरानो जतिवटा सरकारी स्कुल र कलेजहरू बन्द भइसकेको अवस्थाहरूमा छ होइन त्यस्तै गरेर चाहिँ अब तपाईँले मैले अब स्वास्थ्यको कुराहरू पनि जोडेँ हाम्रो ठाउँमा चाहिँ अब ने अहिलेको कन्टेस्टमै काठमाडौँ अधिराज्यमा दुई तिनवटा मात्रै चाहिँ एउटा ब्लड ब्याङ्क छ हेर्नुहोस् है जहाँ चाहिँ मान्छे कुनै पनि एक्सिडेन्ट भएको खण्डमा चाहिँ ब्लड लिन जानु पऱ्यो भने छैन पाउँदै पाउँदैन भनेपछि मैले चाहिँ एक दुईवटा कुराहरू राखेको छु होइन यो हामी अलिकति समयको अन्त्यन्त्यतिर छौँ त मैले स्वास्थ्यको शिक्षा र रोजगारको कुरा चाहिँ धेरै अचम्म तपाईँको सँग कुरा भयो स्वास्थ्यको हकमा चाहिँ के छ नम्बर एक मेरो क्षेत्रमा चाहिँ एउटा अस्पताल पर्छ सरकारी अस्पताल सिभिल हस्पिटल भन्ने छ होइन जुन चाहिँ अगाडि चाहिँ एकदम एक्जेम्पलरी सर्भिस दिने खालको हस्पिटल हो तर अहिले त्यसको पूर्वाधार हेर्ने हो भने सेटिस्फ्याक्टरी छैन त्यो बाहेक वडा स्तरमा धेरै क्लिनिक्सहरू सञ्चालनमा आउने भन्ने कुरा छ महानगरपालिकाले वडाले गर्ने भन्ने छ त्यो पनि खासै इफेक्टिभ भएको छैन यो बिमाको कुरा चाहिँ बिमाको कुरा चाहिँ यस्तो हुँदो कन्स्टिट्युसनली ग्यारेन्टिड राइट हो राइट टु लिभ राइट टु हेल्थ राइट टु क्वालिटी हेल्थ सर्भिस भन्छ हामीले होइन त्यो चाहिँ अब हामीले बारम्बार सुन्छौँ नि पैसा तिर्न नसकेर छतबाट हाम फालेर मऱ्यो झुन्डिएर मऱ्यो अस्पतालको बिल तिर्न नसकेर मान्छे यसरी आत्महत्या गर्न बाध्य भयो भन्ने छ नि होइन त्यो कुरा चाहिँ हामीले मिनिमाइज गर्नुपर्नेछ यो समाजमा यस्तो मान्छेहरू पनि छ कि जसले सिटामोल किन्न सक्ने हैसियत पनि राख्दैन क्या उहाँहरूलाई त हामीले जोगाइदिनु पऱ्यो नि त सो मिनिमम अमाउन्टको होइन मिनिमम अमाउन्टको इन्सुरेन्स चाहिँ हामीले ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले ल्याएको छौँ त्यो बाहेक पूर्वाधारको कुराहरू त म्यासिभली नै हामीले हुन्छ नि त्यसमा काम गर्नुपर्नेछ अब इक्विपमेन्टकोदेखि लिएर एचआरको सपना सबैजनाले देखाउँछ त्यो सपना पुरा गर्ने आधार चाहिँ के हो भन्ने कुरा यस्तो छ हजुर मेन कुरा भने चाहिँ नियत हो जस्तो लाग्छ अहिलेको लागि होइन सो सबैजनाले सपना त देखाइदिन्छ तर भित्रको नियत के छ भन्ने कुरा कसैले बुझे आउँदैन होइन तर हामीले चाहिँ काम गरेर देखाएको छौँ कि कोभिड कनेक्टमा जब हामीसँग एक रुपियाँ पनि थिएन सरकारको एक रुपियाँ लिएको पनि होइन कसैको सहयोग लिएको पनि होइन स्वतस्फूर्त रूपले काम गरिरहँदाखेरि चाहिँ होइन यो एनर्जी देखाएको थियो नि त होइन त्यसमा नै हाम्रो निष्ठा हाम्रो टिमको निष्ठा त्यसमा नै हाम्रो इमान देखिन्छ कि हुन्छ हस् यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट यहाँ दुवैजनालाई जितको शुभकामना जनताको मन जित्नु होला मत जित्नु होला धेरै धेरै धन्यवाद दशमी यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन नमस्कार